बाँचुन्जेल हाम्रो सास खेर नजाओस्, मर्नै पर्दा हाम्रो लास खेर नजाओस्। पुनः एकपल्ट, बाँचुन्जेल हाम्रो सास खेर नजाओस्, मर्नै पर्दा हाम्रो लास खेर नजाओस्। आज म कथाबाट, रामायणको एक प्रसङ्गबाट कुरा सुरु गर्दैछु, ताकि पीडामा पनि कसरी खुसी हुँदा रहेछन् मान्छेहरू यसको जानकारी होस्, ताकि विपरीत अवस्थामा पनि, दुखी अवस्थामा पनि कसरी राहत पाउन सकिन्छ भन्ने कुरा जानकारी होस् हामीलाई। किनकि प्रकृतिमा सुख छ भने दुःख हुनु स्वाभाविक हो, प्रकृतिमा अनुकूलता छ भने प्रतिकूलता हुनु स्वाभाविक हुन्छ। अनुकूल अवस्थामा मान्छेहरू खुसी हुन्छन्, यो सामान्य कुरा हो। अनुकूल अवस्थामा मान्छेहरू खुसी हुन्छन्, यो स्वाभाविक कुरा हो। तर प्रतिकूल अवस्थामा मान्छे टुट्छन्, पीडित हुन्छन्, खत्तम हुन्छन्, यो स्वाभाविक कुरा होइन उनीहरूको लागि। र जुन दिनमा मान्छेले प्रतिकूल अवस्थामा पनि खुसी हुन सिक्छन्, उसलाई दुखी बनाउने ताकत यो दुनियाँमा कसैको पनि रहँदैन। जुन दिन मान्छेले प्रतिकूल अवस्थामा पनि खुसी हुन सिक्छन्, उसलाई दुखी बनाउने ताकत यो धरतीमा कसैको पनि हुँदैन। फेरि एकपल्ट, जुन दिन मान्छेले प्रतिकूल अवस्थामा पनि खुसी हुन सिक्छन्, त्यो बेला उसलाई दुखी बनाउने ताकत यो धरतीमा कसैको पनि हुने छैन। अनि यही कुराको, यही सच्चाइको अर्को पाटो पनि बुझ्नुस्। यदि हामीले यो कुरालाई ढिलो चाँडो सिकेनौँ भने, यदि हामीले यो कुरालाई ढिलो चाँडो सिकेनौँ भने, अर्थात् प्रतिकूल अवस्थामा पनि खुसी हुने तरिकालाई, कलालाई, विज्ञानलाई ढिलो चाँडै सिकेनौँ भने हामी अनुकूल अवस्थामा पनि खुसी हुन सक्दैनौँ। अनुकूल अवस्थामा पनि दुखी हुने अवस्था आउँछ, त्यसैलाई डिप्रेसन भनेको। किनकि जब हामीलाई डिप्रेसनले गाँच्छ, त्यो बेला अवस्था अनुकूल हुँदा पनि हाम्रो मन प्रतिकूल नै भइरहन्छ। याद राख्नुहोस्, जब हामीलाई डिप्रेसनले गाँच्छ, फ्रस्ट्रेसनले गाँच्छ, त्यो बेला अवस्था अनुकूल भइरहँदा पनि हाम्रो मन प्रतिकूल भइदिन्छ। त्यसकारण त यसलाई डिप्रेसन। अनि सामान्य अवस्थामा हुन्छन् मान्छेहरू, सामान्य अवस्थामा, प्रतिकूल अवस्थामा हामी खुसी हुन सक्दैनौँ, अनि अनुकूल अवस्थामा मात्रै खुसी हुन्छ। त्यसैले हामीले ढिलो चाँडो सिक्नुपर्ने कि प्रतिकूल अवस्थामा पनि खुसी हुने तरिका सिक्ने हो। यदि ढिलो चाँडो हामीले प्रतिकूल अवस्थामा पनि खुसी हुने कला, विज्ञान, अध्यात्मलाई बुझेनौँ, सिकेनौँ भने अनि दिन यस्तो पनि आउँछ, मैले दोहोऱ्याएर भन्दैछु कि सारा कुरा अनुकूल हुन्छ तर मन प्रतिकूल भइदिन्छ। सारा कुरा राम्रो हुन्छ तर आफू नराम्रो भइदिन्छ। संसारमा रङ्ग भइदिँदा दिँदै पनि जसरी दृष्टिविहीनले देख्दैनन् त्यस्तै हुन्छ। संसारमा ध्वनि हुँदा हुँदै पनि जसरी बहिरोले सुन्दैनन् त्यस्तै भइदिन्छ। संसारमा सबै राम्रो कुरा भइरहँदा पनि राम्रो कुरालाई हाम्रो मनले डिटेक्ट गर्दैन। एक दिन त्योभन्दा दुःखद कुरा अरू कुनै हुन सक्ला? अहिले घरमा छोराछोरी जन्मियो भने हामी खुसी हुन्छौँ, तर यदि हाम्रो मन योभन्दा खस्कन थाल्यो भने जन्मिँदा पनि दुखी हुन्छ। अहिले हामीलाई तलब आयो, पैसो हात पर्यो, नतिजा राम्रो आयो भने खुसी हुन्छौँ, तर दिन यस्तो पनि आउन सक्छ, दिन यस्तो पनि आउन सक्छ कि पैसो पनि आएको छ, सबै कुरा राम्रै भएको छ, चिट्ठै पनि परेको छ, तर मेरो मन अझै पनि खुसी हुन सकेको। अरे हमें तो अपनों ने लूटा, गैरों में कहाँ दम था। अरे हमें तो अपनों ने लूटा, गैरों में कहाँ दम था। मेरी कश्ती डूबी वहीं जहां पानी कम था। मेरी कश्ती डूबी वहीं जहां पानी कम था। अरे अवस्था यस्तो पनि आउन सक्छ। अरे
हमें तो अपनों ने लूटा, गैरों में कहाँ दम था। मलाई त आफन्तले नै लुटे। गैरको ताकत हुँदैन, तर आफन्तको बडो ताकत हुन्छ, किनकि आफन्त सबभन्दा नजदीक हुन्छ। अरे हमें तो अपनों ने लूटा, गैरों में कहाँ दम था, मेरी कश्ती डूबा वहाँ जहाँ पानी बहुत कम था। अरे यार, मेरो जिन्दगीको डुङ्गा त्यहाँ डुबेको छ जहाँ पानी नै थिएन, अथवा पानी साह्रै थोरै थियो। अरे यार, जहाज डुब्नलाई त ठुलो पानी चाहिन्छ, तर मेरो जहाज त्यहाँ डुबेको छ जहाँ पानी नै छ। अवस्था यस्तो पनि आउन सक्छ, अवस्था यस्तो पनि आउन सक्छ कि मलाई आँसुले त रुवाउनुसम्म रुवाए, हाँसोले पनि रुवाउनु छोडेन, पीडित पार्न सक्छ। अरे राम्रा घटनाले पनि मलाई दुखी बनाइदिने दिन पनि आउन सक्छ। ओके, त्यसकारण हामीले ढिलो चाँडो प्रतिकूल अवस्थामा पनि खुसी भएर कसरी बाँच्ने त्यो सिक्नै पर्छ। प्रतिकूल अवस्थामा पनि खुसी भएर कसरी बाँच्ने सिक्नै पर्छ, किनकि हामी यो संसारमा कमाउनको लागि आएका होइनौँ, सिक्नको लागि आएका हौँ। किनकि कमाइएका कुरा सबै कुरा यहीँ छोडेर जान्छौँ, सिकेका कुरा चेतनासँग जोडेर सधैँ रहन्छ। त्यसकारण हामी यो संसारमा सीखने को लगे आगे। जीवन के हाथों में तुम आए बार बार, तन का यह सिक्का ले अनुभव खरीदने को। तन्मय बुखारिया को कविता। जीवन के हाथों में, हाथ बने को बाजार, जीवन के हाथों में तुम आए बार बार, यानी संसार में कति आए कति गए। जीवन के हाथों में तुम आए बार बार, तन का यह सिक्का ले अनुभव खरीदने को, लेकिन हर बार वही नादानी कर डाली। सिक्का जो साधन था साध्यमान, बैठे तुम पूंजी का मालिक हो, इसमत में ऐठे तुम। बोलो फिर वही पागलपन करना क्या, नदिया तीरे बैठ प्यास लिए मरना क्या। नदिया तीरे बैठ प्यास लिए मरना क्या। अरे यो कवितालाई एकचोटि गौर गर्नुस् त। जीवन के हाथों में तुम आए बार बार, यो संसारमा हामी बारम्बार आयौँ। जीवन के हाथों में तुम आए बार बार, तन का यह सिक्काले, किनकि संसारमा आउनलाई त तन धारण गर्नु पर्यो चेतनाले, संसारमा आउनलाई त तन धारण गर्नु पर्यो चेतनाले, तन धारण गरेर आउँछ। जीवन के हाथों में तुम आए बार बार, तन का यह सिक्का, सिक्का भनेको पैसा, सिक्का लेकर आए तुम बार बार, लेकिन हर बार वही नादानी गर्दा, हरेक पल्ट वही त्यही नादानी भनेको त्यही मूर्खता दोहोऱ्याउँछौँ हामी, त्यही मूर्खता दोहोऱ्याउँछौँ हामी। बर्नार्ड शले एक ठाउँमा भन्नुभएको कुरा मलाई यहाँ च्वाट्ट भन्न मन लाग्यो कि हामी इतिहासबाट एउटै कुरा मात्र सिक्छौँ। जर्ज बर्नार्ड शले नोबेल पुरस्कार जिते साहित्यमा, उनले एक ठाउँमा ठोकेरी भनेका छन्, इतिहासबाट हामी एउटै मात्र कुरा सिक्छौँ। के सिक्छौँ त? हामी इतिहासबाट केही पनि सिक्दैनौँ। यही सिकिरहेका छौँ कि मान्छेले इतिहासबाट, सामान्यतया सामान्य मान्छेले इतिहासबाट केही सिक्दैनौँ, सामान्य मान्छेको कुराबाट। तर सिक्ने मान्छेलाई काफी छ, त्यसले इतिहासबाट नै सिक्ने हो। अरूले गरेको गल्ती हेरेर सिक्ने मान्छे पनि हुन्छन्, त्यसलाई उत्तम पुरुष भन्छन्। आफूले गरेको गल्तीबाट सिक्छन्, त्यसलाई मध्यम पुरुष भन्छन्। तर अधम पुरुष यस्ता छन् थुप्रै, जसले गल्ती गर्छन् र फेरि अर्को पनि गल्ती गर्छन्। आफूले गरेको गल्तीबाट उनले सिक्दैनन्, न त अरूको गल्तीबाट सिक्न सक्छन्। त्यस्ता अधम पुरुषहरू धेरै छन्। त्यसकारण मिर्जा गालिबले एक ठाउँमा कसरी भने, उर्दूका महाकवि मिर्जा गालिबको एउटा मार्मिक कविता छ। यो संसारमा बेवकूफ को कमी छैन भन्ने प्रसंगमा, दुनिया में बेवकूफों की कमी नहीं है गालिब, एक ढूंढो तो हजार मिलेगा। दुनिया में बेवकूफों की कमी नहीं है गालिब, एक ढूंढो तो हजार मिलेगा, न भी ढूंढो तो खुद ब खुद चला आएगा यार। त्यसकारण यी सबै कुराबाट हामीले सिक्न सकेनौँ भने हामी पनि अधम पुरुष हुन्छौँ। मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, आजको टपिक हाम्रो कि पीडामा कसरी खुसी हुने। यदि यो सिकेनौँ भने ढिलो चाँडो हामी खुसीमा पनि दुखी हुन बाध्य हुन्छौँ, खुसीमा पनि दुखी हुने बाध्य हुन्छौँ। र मैले प्रसङ्ग उब्काइसकेको छु, रामायणको प्रसङ्ग। रामायणमा रावणलाई हराइसकेका थिए रामचन्द्रले, अनि शानदारसँग राज्याभिषेक गरिसकेका थिए।
त्यसपछि कुनै धोबीको कुरा सुनेर श्रीमतीलाई वनवासमा पठाइदिए। अनि पछि रियलाइज भयो रामलाई, आफ्नो गल्तीको रियलाइज भयो। अनि सीतालाई फर्काउन खोजे रामले। याद राख्नुहोस्, सीतालाई फर्काउनको लागि उनी सीता कहाँ पुग्छन्, तर त्यतिन्जेल सीताले धरती मातालाई पुकारेर, किनकि उनी धरती पुत्र थिए र धरती फाटेर धरती फाट्छ र त्यसै मुनि त्यही धरतीले सीतालाई ग्रहण गरिदिन्छ। राम त्यहाँ पुग्दा पुग्दै सीता धरतीमा विलय भइसकेको अवस्था, किनकि रामले सीतालाई फर्काउन आएको, आफ्नो गल्तीलाई रियलाइज गरेर फर्काउन आएको बेलामा अब त्यहाँ सीता थिएन। क्यान यु इमेजिन? सीता गुमाइसकेको अवस्था रामको, सीता गुमाइसकेको अवस्था। त्यसपछि राम बिलौना गर्छन् र रामले धरतीलाई चुनौती पनि दिन्छन्, धरती माता मेरो सीतालाई फर्काइदिनु, धरती माता मेरो सीतालाई फर्काइदिनु। यदि नफर्काउने हो भने म राम हुँ, अहिलेसम्म तिमीले मेरो कृपा त देखेका छौ तर कोप देखेका छैनौ। अहिलेसम्म तिमीले मेरो कृपा त देखेका छौ तर कोप देखेका छैनौ। त्यसैले म एउटा बाण हानेर ध्वस्त बनाइदिन्छु, धरतीलाई ध्वस्त बनाइदिन्छु। किन इमेजिन? अब राम बाण, फेरि नारायणको अवतार हो नि स्वयं, धरतीले फर्काएनन्। त्यसपछि रामले बाण निकाले हान्नको लागि, रामले बाण निकाले धरतीलाई हान्नको लागि। हानेको भए ध्वस्त हुन्थ्यो, प्रलय हुन्थ्यो। तर त्यत्तिकैमा आकाशवाणी हुन्छ। आकाशवाणी के हुन्छ भने, राम के मान्छे जस्तो व्यवहार गरेर बस्या, राम तिमी त नारायण हौ, के मान्छे जस्तो व्यवहार गरेर रोएर चिच्याएर कोही गएकोमा बिलौना गएर बस्या। राम तिमी मान्छे होइनौ, तिमी नारायण हौ। तिमीले आफूलाई बिर्स्यौ, मान्छेको जन्जालमा फसेर, मान्छेको समाजमा आएर र मान्छेले जस्तै बिलौना गर्न थाल्यौ। तिमी मान्छे होइनौ, तिम्रो मूल रूप नारायण। भन्नासाथ झल्यास राम बिम्जे जस्तो, राम झल्यास बिम्जे जस्तो भयो हो त नि। ओहो, कहाँ मैले मान्छे जस्तो नाटक गरेर बस्या, कहाँ म नारायण, कहाँ यो नश्वर शरीरमा टाँसिएर बस्या, कहाँ म ईश्वर, कहाँ यो नश्वर संसारमा, यो नश्वर सीताको देहमा मेरो मोह बसेको। यो कुरा बुझ्न साथ अहिलेसम्म बिलौना गरेर बेलख बन्दामा परे पीडाको पराकाष्ठामा पुगेका, झन्डै बेहोस हुने अवस्थामा पुगेका राम एकैछिन मुसुक्क हाँसे र आकाशवाणीलाई नमस्कार गर्दै भने, हो म नारायण। यो बोधको साथमा उनको सारा दुःख हराएर गयो। अघिसम्म उनलाई बोध के थिएन त भन्नाले उनी ईश्वर भन्ने बोध थिएन, उनलाई लागिरहेथ्यो उनी नश्वर, उनी पनि मान्छे जस्तै, तर होइन, उनको मूल रूप नारायण हो। जब मान्छे मूल रूपमा फर्कन्छ, आफ्नो स्वरूपमा फर्कन्छ, त्यहाँ दुःख बाँकी रहँदैन। यो बोध भनेको चिजै यस्तो, जान्यो कि दुःख सक्यो। यो बोध भनेको चिजै यस्तो, जाने कि दुःख सक्यो। यो बोध भनेको चिजै यस्तो, जाने कि दुःख सक्यो। तर जिन्दगी लाग्छ मान्छेलाई, ऊ बोधमा बाँच्दैन, ऊ विरोधमा बाँच्ला, ऊ पीडामा बाँच्ला, किनकि उनले बोध गर्दैन, आत्मबोध गर्दैन। यहाँ रामले आत्मबोध गरे र दुःख सक्यो। एउटा उदाहरण पनि लिन सकिन्छ। अर्को, बजारमा बाउछोरा घुम्न गए, करोडपति बाउछोरा,
मेला थियो ठुलै, हाट बजार ठुलो। मेलामा तुफान आयो, डाकुहरूको हमला भयो। त्यही बेला तितर बितर भए सबै। त्यसपछि छोरा एकातिर, बाउ एकातिर। छोरा छैन, कता हो थाहा भएन। खोज्नु खोजे बाउले, तर भेट्टाएन। पीडित भएर बाउ फर्के। 20 वर्ष नाग्यो, 25 वर्ष पनि नाग्यो, 30 वर्ष पनि कट्यो। छोरा कहिले पनि भेटेन। एक दिन 30 वर्षपछि त्यही बेलामा फेरि वर्षै लाग्ने त्यो मेलामा त्यही साउजी घुम्न आए। तर यसपालि उनी एक्लै थिए, किनकि उनको पीडा छ यही मेलामा 30 वर्ष अगाडि छोरा हराएको। अनि त्यहाँ एकजना मान्छे अशक्त भएर एक कुनामा बसेर मागिरहेको थियो। एकजना मान्छे, एकजना केटा। त्यो केटाले टाढैबाट एकजना साउलाई देखेछन्, उनीतिर आइरहेको। देख्न साथ त्यो छोरालाई के बोध भयो त भन्नाले यही मेरो बाउ हो, यही मेरो बाउ हो। अहिले भर्खर मागिरहेको, बाउ छुटेको कारणले गर्दा। बुवा भनेर च्याप्पो समाते। बुवाले पनि छोरा भनेर अँगालो हाले। भर्खरसम्म भिखारी भइरहेको केटा अहिले करोडपति, अरबपति भयो। द्याट इज द बोध। अरे यार, बुवा हराएको थियो क्या, त्यसकारण मागेर बसेको विवश भएर। बुवा पाउना साथ क्षणको क्षणमा एउटा दरिद्र मान्छे अरबपति भयो। यो बोध भनेको चिज यस्तो। जीवनको सारा दुःख पनि यो बोधको अभावमा हुन्छ। जीवनका सारा दुःख पनि बोधको अभावमा हुन्छ। जुन दिनमा बोध जाग्छ त्यहाँ कुनै दुःख बाँकी रहँदैन। अन्तिम कहानी, आजको प्रसङ्गको अन्तिम कहानी। यो कहानी म महाभारतबाट लिँदैछु। महाभारतको 13औं दिनको युद्ध भयङ्कर भयो। द्रोणाचार्यको चक्रव्यूहभित्र फसेर अभिमन्यु, वीर बालक अभिमन्यु 16 वर्षको कलकलाउँदो वयसमा मारिए। अभिमन्यु 16 वर्षमा पनि उनले वीरतालाई देखाएका थिए। शत्रुलाई एकदमै पीडित पारिसकेका थिए। तर द्रोणाचार्यको चक्रव्यूहभित्र उनी मारिए। यो कहानी सबैलाई थाहा छ। र त्यसपछि चक्रव्यूहभित्र उनी मारिसकेपछि सबभन्दा बढी चोट पर्ने भनेको कसलाई? उसको बाउ, जो युद्धमा लडिरहेका थिए, अर्जुन। अर्जुन यति पीडित भए, यति दुखी भए, त्यति दुखी कहिल्यै पनि भएको थिएन। किनकि आफू बाउ जिउँदै छोरो मरेको छ। बाउ जिउँदै छोरो मरेको, त्यो पनि 16 वर्षको कलकलाउँदो उमेरमा, त्यो पनि महावीर छोरो, जसले युद्धमा पुराका पुरा शत्रुलाई मात दिइरहेको अवस्थामा, जसले युद्धमा शत्रुलाई पुराका पुरा मात दिइरहेको अवस्थामा, बाउको दाहिने हात भएर लडिरहेको अवस्थामा 16 वर्षको केटो मरेको अवस्था। त्यसकारण अर्जुन साह्रै पीडित भए। अर्जुन बेला बेला कृष्ण देखेर पनि रिसाउन थाल्छन्। अरे भगवान, हजुरको पनि त भान्जा हो, हजुरको पनि त भान्जा हो, हजुरले त बचाउनु पर्ने। साह्रै पीडित भएर कृष्णदेखि पनि उनी बेला बेला आक्षेप लगाइरहेका थिए। साह्रै बिलखबन्दामा अब अर्जुन महाभारत कालमा यो दोस्रो पटक विषादमा गए। पहिलो पटक पनि युद्ध हुन अगाडि नै विषादमा गएका थिए। त्यसै कारणले गीता सुरु भयो। पहिलो पटक पनि विषाद अवस्थामा गएका थिए, साह्रै पीडित अवस्थामा। त्यहाँबाट फर्काउनको लागि भगवान कृष्णले गीता ज्ञान दिनु पर्यो। अब यो केसमा, यो अवस्थामा पनि फेरि बिलखबन्दामा छोरो मरेकोले अब त युद्ध नगर्ने अवस्था देखाउँछ उसले। महाभारत युद्ध बीचमा पुगिसक्यो, 13 दिन पुगिसक्यो। छोरो मरेको बेलौनामा ऊ हात चाहिँ बाँधेर बस्ने अवस्थामा पुगिसकेका थिए। उनी हात बाँधेर बस्ने अवस्थामा पुगिसकेका थिए।
यत्तिकैमा भगवान कृष्णले अर्जुनको मोहभङ्ग गराइदिनु पर्यो। किनकि पुत्र शोक, पुत्र मोह, पुत्र पीडा, यो पीडामा लामो रह्यो भने युद्ध हारिन्छ फेरि। यो जित्दै गरेको युद्ध हारिन्छ। त्यसकारण सवाल यहाँ के भयो होइन, अब सवाल त योभन्दा भयङ्कर हुनेवाला छ। त्यो अर्जुनलाई के थाहा? त्यो त कृष्णलाई थाहा। अर्जुनलाई के थाहा? त्यो त कृष्णलाई थाहा। त्यसकारण कृष्णले अर्को उपाय गरे। अर्को उपाय उनले सिधै आफ्नो बलले, आफ्नो ज्ञान बलले, उनी त भगवानको अवतार, ज्ञान बलले पुरै त्यही क्षणमै चन्द्रलोकमा पुर्याइदिए। चन्द्रलोकमा पुग्न साथ छोरा देख्छ उनले, यता मरेको छोरा, चन्द्रलोकमा आफ्नो छोरा देख्छ, अभिमन्यु। हेर्नुहोस् है सिन, चन्द्रलोकमा पुग्न साथ उनले अभिमन्युलाई साक्षात देख्छन्। देखेपछि बाउ यति खुसी हुन्छ, मेरो मरिसकेको छोरा त यहाँ पो छ, मेरो मरिसकेको छोरा यहाँ पो छ, मेरो मरिसकेको छोरा यहाँ पो छ, छोरा भनेर एकदम भाव विहोल भएर चाहिँ अँगालो हाल्न पुग्छन्। तर छोरा, बाउको हात चाहिँ झट्काएर, को छोरा? के छोरा? म होइन तपाईँको छोरा भन्छ वा? म होइन। अनि तिमी छोरा होइन? तिमी अभिमन्यु होइन? अभिमन्यु भएर संसारमा मेरो बाउले मलाई पठाएको, म त चन्द्रको छोरा। मेरो नाम वर्चस्व, मेरो मूल नाम वर्चस्व हो। म चन्द्रको पुत्र हो। अनि चन्द्रले मलाई तपाईको छोरा भएर केही समयको लागि धरतीमा पठाइदिएको मात्रै हो। त्यो पनि कारण छ। जुन बेला धरतीमा दैत्यहरूले या दानवहरूले या दुष्टहरूले साह्रै पिरोल्न थाल्यो, त्यही दुष्टबाट धरतीलाई जोगाउनको लागि, एक हदसम्म जोगाउनको लागि मलाई मेरो बुवाले के भन्नुभयो भने, बाबु जाऊ, यो मानवहरूको, यो दानवहरूको विनाश र मानवहरूको कल्याणको लागि यो देवताहरूको आग्रहमा तिमी धरतीमा जन्म लिनुपर्छ, तर तिमी छिटै फर्कनुपर्छ। मेरो बुवाको आग्रह थियो छिटै, किनकि तिमी मेरो छोरा हो। धेरै वर्ष नबसेस् त धरतीमा, धेरै वर्ष नबसेस्, तिमीले आफ्नो जे गर्न सक्ने कार्य त्यो गर, अनि त्यसपछि तुरन्तै फर्कनुपर्छ, तुरन्तै फर्कनुपर्छ। यही आदेशमा म तपाईँको छोरा भएर 16 वर्षसम्म बसेको हो, सगाएको हुँ, तर मूलत म हजुरको छोरा हो। त्यो भन्दा साथ दोस्रो पटक अर्जुनको मोह भन्नुभयो। ओहो, संसारमा मान्छे जन्मनु र त्यसपछि हुर्कनु, त्यसपछि मर्नु, त्यो सबैले एउटा काम, एउटा टाइम पिरियड आफ्नो भाग लिएर आउने रहेछ। कोही पनि कसैको होइन रहेछ। त्यसकारण जो आफ्नो होइन त्यसमाथि मोह गरेपछि दुःख पाउने रहेछ। जो आफ्नो हुँदै होइन, यो त चन्द्रको छोरा, अब मेरो छोरा भन्ने मलाई मोह बस्यो, किनकि मेरै घरमा जन्मेकोले। र यही मोहको कारणले गर्दा म पीडित भएको रहेछु। भगवानको चरणमा फेरि पनि वन्दना गरेर, प्रभु जय होस्, नारायण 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 जय होस्, मेरो आँखा फेरि पनि खोल्नु भयो। अनि फेरि तगडा भएर युद्ध लडे। 13औं दिनको कुरा थियो, 18औं दिनमा, अर्को 5 दिनमा युद्ध जिते। यदि यो मोह जारी रहेको भए युद्ध हार्थ्यो, युद्ध हारिन्थ्यो। मोह जारी रहेको भए युद्ध हारिन्थ्यो। त्यसकारण बोधको आवश्यकता पर्ने हुन्छ। यो धरतीमा हामी केही दिनको लागि आए, बस। आज मैं जहां हूं कल कोई और था, आज मैं जहां हूं कल कोई और था। ये भी एक दौर है, वो भी एक दौर था। आज मैं जहां हूं कल कोई और था, आज मैं जहां छु और नहीं थिए। यही धरतीमा, यही ठाउँमा हेर्नुस् त,
मेरा बाबाहरू हुनुहुन्थ्यो, आज कहाँ गए नि? अलिकति अगाडि जाने हो भने मेरा जिजु बुवाहरू हुनुहुन्थे, कहाँ गए नि? त्योभन्दा अलिकति जाने हो भने हामी पुस्ता पुस्ता माथि माथि जाने हो भने धेरै मान्छेलाई हामीले छिचोलिसकेका छौँ, कहाँ गए तिनीहरू? उनीहरूले छोडेर त हामी छौँ यहाँ। याद राख्नुहोस्, उनीहरूले छोडेर त हामी छौँ यहाँ। र यो पनि याद राख्नुहोस्, उनीहरूले छोडेकै कारणले गर्दा हामी छौँ यहाँ। र एक दिन हामीले पनि छोडेनौँ भने नयाँ मान्छेले ठाउँ पाउने छैन। त्यसकारण हामी पनि यो धरती छोड्नको लागि लाइन कसिसकेका छौँ। हामी पनि यो धरती छोड्ने लाइन कसिसकेका छौँ। घरमा छोरा जन्मे होइन, छोरी जन्मे होइन, यसको मतलब लाइनमा कोही आएर बसिसक्यो भनेर बुझ्नु छोड्नको लागि। ए बुढा जा जा, अब तँ जाने पालो। छोराछोरी आएर बस्नुको मतलब बुढा अब जाँदैछ यो संसारबाट। त्यसकारण यो जानेवाला बुढाले मोह के गर्ने, मात्र बोध गर्नु छ। यो संसारमा आइसकेपछि पाउने चिज एउटै हो, बोध, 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 आत्मबोध। म शरीर होइन, संसारमा म खेल्न आएको, सिक्न आएको। त्यसकारण कृष्णकै वचनमा कुरा गर्ने हो भने लीला, लाइफ इज अ ग्रेट गेम। जिन्दगी एउटा महान गेम हो, हाँसेर खेल। पीडित भएर चाहिँ बाँच्नु पर्दैन। हाँसी हाँसी खेल, जिते पनि हाँस, हारे पनि हाँस। किनकि जिते पनि संसार छोड्नुपर्छ, हारे पनि संसार।